राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा आज भएको छलफलमा सांसदहरूले कोरोनाका विषयमा तथ्यगत जानकारी सम्प्रेषण हुन नसक्दा जनतामा आतंक फैलिएको बताएका छन्। सांसद रामचन्द्र राईले कोरोना महामारी हो कि सरुवा रोग मात्रै हो भन्ने कुरा प्रष्ट पार्नुपर्ने बताउनुभयो। सांसद कोमल ओलीले लक्षण देखिएकालाई मात्रै पीसीआर परीक्षण गर्ने नीति ठिक नभएको भन्दै परीक्षणमा भएको खर्च भन्दा पनि जनताको स्वास्थ्य ठूलो कुरा भएको बताउनुभयो। लक्षण देखिएकोलाई मात्रै टेस्ट गर्ने भन्ने कुरा आयो। लक्षण देखिसकेपछि त ऊ हस्पिटलमै जाने बेला भइसक्या हुन्छ र उसले धेरैलाई रोग सङ्क्रमण फैलाइसक्या हुन्छ, सारिसक्या हुन्छ। सांसद खिमलाल देवकोटाले पछिल्लो समय समाजमा लकडाउनको आतंक फैलिएकोले अब लकडाउन गर्न नपर्ने गरी प्रोटोकल बनाउनु पर्नेमा जोड दिनुभयो। कोभिडको विषयमा हुनुपर्ने भन्दा अलि बेसी चर्चा र आतंक पनि भयो कि भन्ने मेरो महसुस त्यो छ। सबै क्षेत्रबाट आतंक मात्रै चाहिँ सिर्जना गर्ने यो हिसाबले चाहिँ जाँदाखेरि चाहिँ यो हुनुपर्ने भन्दा बेसी चाहिँ यसको चर्चा परिचर्चा छ, आतंक छ र यसले मानिसलाई मनोवैज्ञानिक हिसाबले चाहिँ ठुलो असर गरिराखेको छ। यसलाई हामीले अब कसरी कन्ट्रोल गर्ने भन्नेतिर पनि हामीले सोच्नुपर्छ। यो मनोवैज्ञानिक आतंक छलफलमा सहभागी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव डाक्टर गुणराज लोहनीले अहिले भेन्टिलेटर भन्दा अक्सिजनको उपचार विधि लाभदायक देखिएको बताउनुभयो। हाम्रो देशमा चाहिँ भेन्टिलेटरमा राखिएका मानिसहरू 3-4 जना चाहिँ फर्के, अदरवाइज मोस्टली उहाँहरू फर्किनु भएन। हाम्रो सानो एक्सपिरियन्स हो, अब आजको दिनमा 22-23 जना मात्रै भेन्टिलेटर हुनुहुन्छ। त्यसले गर्दाखेरि बढी अक्सिजन दिने सक्ने खालको वातावरण, अक्सिजन प्लान्टको कुराहरू, अक्सिजन सप्लाई कुराहरू, हाई फ्लो अक्सिजन दिने इक्विपमेन्टको कुराहरूमा हामी गएका छौँ। मन्त्रालयका सचिव लक्ष्मण अर्यालले कोरोनाको भ्याक्सिन बनेपछि नेपाललाई सहज रूपमा उपलब्ध गराउन भारत, रसिया र चीन लगायतका मुलुकसँग द्विपक्षीय कुराकानी भइरहेको जानकारी दिनुभयो। चिकित्सकहरूको जोखिम भत्ताका विषयमा मन्त्री परिषदले तयार पारेको कार्यविधि अनुसार वितरण भइरहेको पनि उहाँको भनाइ छ। 5-7 अरब जतिको फन्ड जेनेरेट गर्न सकियो भने एनी टाइम चाहिँ हामी खोपहरू चाहिँ सङ्कलन गर्छौँ। त्यसमा द्विपक्षीय कुराकानीहरू पनि भएको छ। तिम्रो खोप चाहिँ प्रयोग हुन थालिसकेपछि हामीलाई दिनुपर्छ भन्ने हिसाबले भारतसँग, रसियासँग, चाइनासँग पनि कुरा चाहिँ भइरहेको छ। तर चाहिँ यसको अन्तिम टुङ्गो चाहिँ पुगेको छैन। नेपाली वैज्ञानिकहरूले भ्याक्सिन पत्ता लगाएको अवस्थामा पनि सुरुवाती चरणमा अन्य देशहरूको भ्याक्सिन नै प्रयोग हुने उहाँले बताउनुभयो। भ्याक्सिन पत्ता लागेपछि परीक्षणमा बढी समय लाग्ने भएकाले पनि तत्कालीन अवस्थामा अन्य देशहरूले बनाएको भ्याक्सिन नै प्रयोगमा आउने स्वास्थ्य मन्त्रालयको भनाइ छ।